हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत जानकारी लिएर आएका छौं र जुन जानकारी गोरखापत्रबाट लिएको हो। आजका प्रश्नहरू रहेका छन्। सार्वजनिक निजी साझेदारी भनेको के हो? नेपालमा यस सम्बन्धी देखिएका समस्या के हुन् चर्चा गर्नुहोस्। र आजको दोस्रो प्रश्न रहेको छ, मौद्रिक र वित्तीय नीति मार्फत मुद्रास्फीति नियन्त्रण, शोधनान्तर बचत र वित्तीय स्थायित्व कायम गर्ने उपायबारे चर्चा गर्नुहोस्। र यो भिडियो सम्पूर्ण बैंकिङ एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ भने लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका बैंकिङ नोट नेपालीमा राखिएको नोटहरू हेर्नु मन छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर नेपाली नोटमा गएर हेर्नुभयो भने धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, सार्वजनिक निजी साझेदारी भनेको के हो? नेपालमा यस सम्बन्धी देखिएका समस्या के हुन् चर्चा गर्नुहोस्। सार्वजनिक क्षेत्र र निजी क्षेत्र दुवैले पूर्वाधार संरचना निर्माण गर्ने कार्यमा साधन स्रोत जुटाउनेदेखि निर्माण गर्ने, सञ्चालन गर्ने, प्रतिफल बाँडफाँड गर्ने, जोखिम बेहोर्ने लगायतका सबै व्यवस्थापकीय कार्य संयुक्त रूपमा गर्नुलाई सार्वजनिक निजी साझेदारी भनिन्छ। यो निजी क्षेत्रमा जोखिम शेयर गर्ने कार्य पनि हो। यसले निजी क्षेत्र र सार्वजनिक क्षेत्र दुवैको प्रतिस्पर्धाको क्षमताको विकास गराउँछ। यो सरकारी निकाय र निजी संस्था दुवैले मिलेर पूर्वाधार निर्माण गर्ने एवं सार्वजनिक सेवा प्रवाह गर्ने कार्य हो। यसमा दुवैको व्यवस्थापकीय क्षमताको उपयोग हुन्छ। यसमा स्वैच्छिक सहभागिता, सहकार्य, सहअस्तित्व, समन्वय एवं समन्वयिक वितरण हुन्छ। नेपालमा संविधानको धारा 51 घमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्रता विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने व्यवस्था गरिएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 जारी गरी लागू गरिएको छ। स्वदेशी तथा विदेशी लगानी प्रवर्धन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा लगानी बोर्डको गठन गरी बोर्डको काम, कर्तव्य र अधिकार तोकिएको छ र पनि सार्वजनिक निजी साझेदारी प्रभावकारी भएको छैन। यसमा विभिन्न समस्या देखिएका छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सरकारी र निजी क्षेत्र दुवैसँग पर्याप्त पुँजीको अभाव हुनु, यस्तै गरी निजी क्षेत्रलाई सरकारले शान्ति, सुरक्षा एवं लगानीको पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन नसक्नु, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम हुन नसक्नु, स्वदेशमा उत्पादन भन्दा आयातित माल वस्तुको व्यापारमा निजी क्षेत्र बढी केन्द्रित हुनु, यसका साथसाथै सरकारसँगको सहकार्यमा निजी क्षेत्रले मुनाफा नदेख्नु, यसका साथसाथै सार्वजनिक निजी साझेदारीमा देखिएका समस्याहरूमा रहेका छन्। सरकार र निजी क्षेत्रबीच लाभ, लागत, जोखिम र प्रतिफलको बाँडफाँडमा स्पष्ट कार्यविधि नहुनु, दुवैले वहन गर्नुपर्ने जिम्मेवारी प्रष्ट नहुनु, सरकारी भूमिका र दायित्व उल्लेख नहुनु, सरकारले आयोजना दिन नसक्नु, निजी क्षेत्रले आयोजना पहिचान गर्न नसक्नु, आयोजना छनौट कार्यलाई सरल र पारदर्शी बनाउन नसक्नु, स्वदेशी तथा विदेशी लगानीकर्तालाई ठूला उद्योग तथा परियोजनामा दीर्घकालीन पुँजी लगानी गर्ने बैंक तथा वित्तीय संस्थाको अभाव हुनु, निजी क्षेत्रलाई आकर्षित गर्न सरकारले सहुलियत र सुविधा सहितको प्याकेज घोषणा गर्न नसक्नु, जग्गा प्राप्ति, रुख कटान, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्यहरू जटिल हुनु, तीन तहका सरकार बीच सार्वजनिक निजी साझेदारी बारे स्पष्ट कार्यविधि नहुनु, सार्वजनिक निजी साझेदारीका परियोजनाका कार्यान्वयन, अनुगमन तथा सहजीकरण गर्न अर्थमन्त्रीको संयोजकत्वमा गठित अनुगमन तथा सहजीकरण समिति प्रभावकारी नहुनु, लगानी बोर्डको कार्यालयमा रहेको सार्वजनिक निजी साझेदारी एकाइ सबल र सुदृढ नहुनु र एकल बिन्दु सेवा केन्द्रको सेवा प्रभावकारी हुन नसक्नु, यी सम्पूर्ण बुदाहरूलाई हामीले सार्वजनिक निजी साझेदारीमा देखिएका समस्याहरूको रूपमा चर्चा गर्यौं। अब हेरौं अर्को प्रश्न। यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, मौद्रिक र वित्तीय नीति मार्फत मुद्रास्फीति नियन्त्रण, शोधनान्तर बचत र वित्तीय स्थायित्व कायम गर्ने उपायबारे चर्चा गर्नुहोस्। बजारमा मुद्राको माग र आपूर्तिको व्यवस्थापन गर्ने मौद्रिक नीति हो।
यो केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकले जारी गर्दै आएको छ। त्यसैगरी कर, सरकारी खर्च तथा सार्वजनिक ऋण मार्फत आर्थिक स्थायित्व कायम गर्ने नीति वित्त नीति हो। नेपालमा यो अर्थ मन्त्रालयले वार्षिक बजेट, आर्थिक ऐन मार्फत जारी गर्दै आएको छ। यी दुवै नीतिको अन्तिम उद्देश्य आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्नु हो। यी दुवै नीति मार्फत बजारमा मुद्रास्फीति नियन्त्रण, सुधानान्तरित बचत र वित्तीय स्थायित्व कायम गर्न निम्न उपाय अवलम्बन गर्नुपर्दछ। मुद्रास्फीति नियन्त्रण गर्नका लागि अपनाउनु पर्ने उपायहरूमा रहेका छन्: नेपाल राष्ट्र बैंकले अप्रत्यक्ष मौद्रिक उपकरणको प्रयोग गर्ने, जस अन्तर्गत बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले दिने ऋणमा बैंक दर बढाउने, नेपाल राष्ट्र बैंकमा बैंकहरूले राख्नुपर्ने अनिवार्य नगद मौजदातको अनुपात बढाउने, सरकारी ऋणपत्रहरू बिक्री गर्ने। यसबाट बैंक तथा वित्तीय संस्थाको साख सिर्जना क्षमतामा ह्रास आउँदछ, जसले गर्दा बजारमा मुद्रा प्रदायको मात्रा घट्दछ र मुद्रास्फीति नियन्त्रणमा सहयोग पुग्दछ। यस्तै गरी मुद्रास्फीति दरभन्दा केही बढी ब्याज दर कायम गर्ने, जसले गर्दा मुद्रास्फीति नियन्त्रण गर्न सकिन्छ। यस्तै गरी बजार अनुगमनलाई तीव्र बढाउने, कालो बजारी नियन्त्रण गर्ने, जसले गर्दा मुद्रास्फीति नियन्त्रण हुन्छ। उत्पादनमा ब्याज अनुदान, कर छुटका प्रावधान राख्ने, दुर्गम स्थानमा खाद्यान्न अभाव हुन नदिने, ढुवानी व्यवस्था सुदृढ गर्ने, ढुवानीमा अनुदान दिने। यसका साथसाथै नागरिक सचेतना अभिवृद्धि बढाउने। मुद्रास्फीति नियन्त्रणमा सरकारले बजारमा केही हस्तक्षेपका भूमिका निर्वाह गर्ने। यस्तै गरी शोधनान्तर बचत कायम गर्ने उपायहरूमा रहेका छन्: विप्रेषण आयलाई बैंकिङ प्रणालीमा आबद्ध गर्ने, पर्यटक प्रवर्धन गरी विदेशी मुद्रा आर्जन बढाउने, शर्तरहित विदेशी अनुदान प्राप्तिमा जोड दिने, पूर्वाधार विकासमा प्रयोग गर्ने गरी सहुलियतपूर्ण दीर्घकालीन विदेशी ऋण परिचालन बढाउने। यस्तै गरी उद्योग, पर्यटन, जलविद्युत, हवाई क्षेत्र आदिको विकासमा विदेशी लगानी प्रवर्धन गर्ने। यसका साथसाथै स्वदेशमा उत्पादन र उत्पादकत्व बढाएर निर्यात बढाउने, आयात प्रतिस्थापन गर्ने, व्यापार घाटा कम गर्ने, निर्यात मार्फत विदेशी मुद्रा आर्जन गर्ने। अब हेरौं वित्तीय स्थायित्वका लागि अपनाउनु पर्ने उपायहरू। बैंक तथा वित्तीय संस्थाको नियमन गर्ने, जोखिमका आधारमा नियमन कार्यलाई प्रभावकारी बनाउने, बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्ने नीतिलाई प्रभावकारी बनाई संस्थागत क्षमता सुदृढ गर्ने, ठूला परियोजना तथा उद्योगमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई दीर्घकालीन पुँजी उपलब्ध गराउने गरी बैंकहरूको पुँजीगत आधारलाई फराकिलो बनाउने। यसका साथसाथै बैंक तथा वित्तीय संस्थाहरूमा सुशासन र सदाचार पद्धतिलाई संस्थागत गराउने। यस्तै गरी वित्तीय स्थायित्व कायम गर्ने उपायहरूमा रहेका छन्: ऋण लगानी र कर्जा असुली कार्यलाई सरल र पारदर्शी बनाउने, खराब कर्जा असुली कार्यलाई अभियानका रूपमा सञ्चालन गर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग बढाई विद्युतीय सेवा प्रवाह विस्तार गर्ने, बैंकिङ प्रणालीलाई स्वच्छ, सक्षम, प्रतिस्पर्धी एवं विश्वसनीय बनाउने, विद्युतीय माध्यमबाट नगद रहित बैंकिङ सेवा लागू गर्ने, भुक्तानी सेवा सरल र सर्वसुलभ गरी व्यक्तिले नगद लिएर हिँड्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने। यसका साथसाथै प्रत्येक व्यक्तिको बैंक खाता अनिवार्य गरी वित्तीय पहुँच विस्तार गर्ने, वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, घ वर्गका लघु वित्तीय संस्थाहरूको नियमनलाई थप प्रभावकारी बनाउन छुट्टै नियामक निकायको व्यवस्था गर्ने, सरकारी संस्थाहरूको सशक्तिकरण गर्ने, एक आपसमा गाभ्ने नियमन बढाउने, वित्तीय क्षेत्रको नियामक निकायहरू बीच कार्यगत समन्वय कायम गर्ने, जस्तै अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, बीमा समिति। यी सम्पूर्ण बुदाहरूलाई हामीले वित्तीय स्थायित्व कायम गर्ने उपायहरूका रूपमा हेर्यौं र आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई एकपटक भिजिट गर्नुहोला। धन्यवाद।